बालेले लेख्ने बित्तिकै बालन फसे कहिले काहीँ भा फाउँछ क्या भा के हुँदैछ भन्ने कुरा भन्छ नि चोरको खुट्टा काटिन्छ है भन्ने बित्तिकै यसो उठाउने बित्तिकै चोरले हतपत मेरो खुट्टा काटिन्छ खुट्टा तान्छ नि त सारा कार्यकर्ता बोलाएर रातभरि जागरण राखेर म डराएको छुइनँ भन्छ फेरि त्यो चाहिँ के त्यो चोरको खुट्टा काटिन्छ भनेर भनिसकेपछि म त चोर हुँ मलाई त पक्रिहाल्छ भनेर गरेको नभए पक्रिने कुनै पूर्जा जारी भएको थिएन वारन्ट जारी भएको थिएन मैले के भनेको थिएँ भनेदेखि त्यो जुन डिआइजी पूर्व डिआइजीलाई लगेको छ नि उहाँसँग इन्टरभ्यू लिन्छ बयान सयान लिन्छ उहाँले रविलाई पोल्ने बित्तिकै त्यो पोलेको रिपोर्टलाई लिएर आएर उसले यहाँ पठाउँछ यहाँहरू ल पक्रेर लाने भन्छ टोली आउँछ फेरि उसलाई पनि जन्ती लिएर जान्छ पक्रेर त्यहाँलाई थुन्छ र उहाँलाई पनि बयान लिन थाल्छ त्यसै मैले के देखेको छु भने मेरो ब्रह्मले के भन्छ भने रवि हिरासतमा चार पाँच दिनको मेजमान चाहिँ हुन्छन् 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 तर अब जेल पर्ने सम्भावना चाहिँ नेपालको त काम दैवल जानु हेर्दा हेर्दैमा रहन्छ पेसीका पेसी हुन्छ हेर्न नमिल्ने भन्ने हुन्छ अर्को फेरि बिरामी पऱ्यो भने के पऱ्यो भनेर एकापट्टिको वकिलले तिनपटक सार्न पाउँछ अर्कोपट्टिको वकिलले तिनपटक सार्न पाउँछ हुँदाहुँदै बालकृष्ण नेपालले कहिलेकाहीँ भन्नुहुन्छ नि त कहिले उहिले हालेको मुद्दा अहिले बल्ल पेसी आएको छ मेरो हजुर विजयजी भन्नुहुन्छ क्या कुरा गरेको किनभने यस्तै छ म्यान पावर छैन के छैन हेर्दा हेर्दै के यस्ता शब्दहरू मलाई पनि याद भइसक्यो क्या त्यो हेर्दा हेर्दै भन्ने अनि हेर्न नमिल्ने भन्ने पेसी सारेको भन्ने अनि क्रम सङ्ख्या कति तल गयो भन्ने यस्तो हुन्छ नि त आज नभ्याउने भन्ने यसो यस्तो प्रक्रियाहरूमा गएर त जेल पर्ने चाहिँ अलिक पछाडि होला तर केही दिन हिरासतमा बसुन् चाहिँ पहिला सिरिया जस्तो उनले चाहिँ पर्छ अब मलाई लाग्छ रविले पनि आफ्नो बिरामी भएर के उस पुरानो स्लिपहरू यताउता ल्याएर हस्पिटल सबै तयार गरेको होला नि त्यो पनि डाक्टर साहब तपाईँको एउटा अन्तर्वार्ता अहिले बडा चर्चित भइराखेको छ भाइरल भइराखेको छ धेरै मान्छेहरूले त्यसलाई चासोपूर्वक हेरेको अवस्था पनि छ अहिलेको पछिल्लो तपाईँको एउटा अन्तर्वार्ता त्यसमा तपाईँले भन्नुभएको थियो दुर्गा परसाई र रविलाई मात्रै होइन त्यसपछि लगत्तै त्यसपछि बालनलाई समेत पक्राउ गर्ने तयारी छ भन्ने खालको सन्देश आइराखेको छ यो कस्तो खालको आशयबाट तपाईँले भन्नुभएको हो बालनलाई पक्राउ गर्नुपर्ने कारण के छ त्यस्तो बालनको भनेको राजनीतिक प्रतिशोधका आधारमा मान्छे पक्रिँदैछ भन्ने कुरा हो कि तपाईँको होइन सबैको कमजोरी कसको कमजोरी कहाँ छ भन्ने कुरा खोजी हुन्छ क्या राजनीतिमा कम्पिटिसन गर्ने मान्छेहरूको विरुद्धमा विपक्षीले त्यसको कमजोरी खोज्छ अब तपाईँ हामीले थाहा पाइसक्यो कसको कमजोरी छ दुर्गा प्रसादको कमजोरी कहाँ छ बोली वचनमा छ शब्द अरू सबै ठिक छ नि त मिहिनेत गरेका छन् गरिबहरूको दुखीहरूलाई सेवा गरेका छन् होइन क्यान्सर आफै बिरामी भएर क्यान्सर हस्पिटल खोलिदिए हेर्नुहोस् है त होइन कोही आयो भने केही माग दान गरेर उसले गर्छन् बिरामीहरू पैसा छैन भने सित्तैमा गरिदिन्छन् कहाँ घरमा गएर बिरामी ल्याएर उपचार गरेको मैले देखेछु उसले हेर्नुहोस् है त यी सबै गर्छन् गरिब गुरुबाहरू जसले जसको पैसा बुढेको छ उसको पक्षमा उनले बोलिरहेछन् हिम्मत गरेर माडवाडीहरूको त्यो भिडियो सार्वजनिक गरेर यिनीहरू सब पैसा विदेश लैसन् भनेका छन् आर्थिक क्रान्ति गर्न त उसले ठुलो प्रयास गरेका छन् नि तर के गर्नु कहिलेकाहीँ बोली शब्दहरूले कहिलेकाहीँ के हुन्छ यस्तो एउटा शब्द हुन्छ जुन शब्दले पहिले आफू रूपमा लिन्छ भने उनी शब्दमा शब्द प्रयोग गर्नमा होसियार भएन जसले गर्दाखेरि एकजना महिलाको केसमा महिलालाई के बोलिदिएको थियो त्यसो भइसकेपछि चाहिँ उनलाई अहिले थुनामा लगेको छ प्रक्रियामा छ छुट्ला नि आजभोलि नै छुट्छन् होइन त्यो फेरि तर के छ भने शब्दको कुरा त्यस्तै बालनजीको तपाईँले हेर्नुहोस् तपाईँको बालनको स्ट्याटस हेर्नुहोस् बालनजीले के गर्नुभएको छ भने दुईवटा पछिल्लो दुईवटा स्ट्याटस तपाईँले हेर्नुभयो भने एउटा गुड फ्राइडेवाला बुकबिन किताब बाहेक किताब नलिकन शुक्रबार गएर के गरियो कुन कुन ठाउँमा गएर कुरा घुमेर लामो फ्रेसीको हाले सिंहदरबार जलाइदिन्छु भन्ने त्यो बाल दिवसको शुभकामना त्यो हाम्रो के अरे केपिओललाई नै भनेर भन्ने त्यो व्यङ्ग्य गरेको थियो नि त फलानालाई जोगाएको भनेर भन्ने यस्तो खालको जुन थियो नि जुन चाहिँ साइबर क्राइममा अथवा त्यो लाग्न सक्ने मुद्दा लाग्ने खालको शब्दहरू प्रयोग गरेको र सिंहदरा जलाइदिन्छु भन्दाखेरि त केपिओलीले त होइन तर प्रचण्ड र नारायण काजी भएर थुन्नुपर्छ भनेको त्यतिखेर चाहिँ शेरबहादुर देउवाले होइन गणतन्त्रमा बोल्न पाइन्छ भनेर बचाइदिएको भन्ने कारण सुन्नुभएको छ तर अहिले असोज एक गते यता है तपाईँलाई बताइदिन्छु असोज एक गते यता फेसबुकमा एकदम कडाइको साथ सोसियल मिडियामा कडाइको साथ सरकार गएको छ बकुलाले माछा कुरे जस्तो कुरिरहेको छ कसको के निगेटिभ आउँछ झ्याप पार्ने भनेर सरकार त्यति एक्टिभ भएको छ त्यो फेसबुक पनि लोथ भएको छ नगरे पनि मलाई यहाँबाट भगाइदिन्छ भन्ने भएको छ हेर्नु तपाईँलाई भित्री कुरा तपाईँ बताए तपाईँहरू त्यसमा पर्नुभएको होला मलाई लाग्छ अब यो के भन्छ भने त्यति भइसक्यो कि जाने अब बालनले कतिखेर फुत्रुक्क हाल्छन् रातिको स्टाटस अनि झ्याप पार्ने उसलाई निलम्बन गर्ने अनि सुनिता डङ्गल उपमेयरलाई कार्यवाहक मेयर बनाएर
राख्दिने अहिले उपमेयर पनि अमेरिकै हुनुहुन्छ हेर्नुहोस् ओलीजी पनि अमेरिकै हुनुहुन्छ हेर्नुहोस् अनि अमेरिकामा डिजाइन अहिले भने अहिलेदेखि अमेरिकामा डिजाइन भएको उहिले राजा महेन्द्र समेत अमेरिकामा गएर डिजाइन बनाएर बिपिला हटाएको तपाईँले हेर्नुभयो भने त्यो कहानी हेर्नुभयो भने त्यहाँबाट सुरु हुन्छ हेर्नु त्यसले चाहिँ अमेरिकामा ठुल्ठुलो डिजाइनहरू बन्छ अब यो डिजाइन बन्ने कुरामा अहिले को को गएको छ आर्जु देउबा गएको छन् हेर्नुहोस् त्यहाँनिर केपी ओली गएको छन् केपी ओलीलाई के भनेर थाहा छ तपाईँले आर्जु देउबाले यसरी आफ्नो च्यानल फिड गरिन् कि केपी ओलीसँग भेट गर्ने वातावरण क्रिएट गरिदिन् मोदीलाई भेट गर्ने मात्रै होइन मोदी छिटै नेपाल आउने वातावरण पनि क्रिएट गर्दैछन् हेर्नुहोस् भनेपछि आर्जु के रहेछ नि त भन्दाखेरि त बल्ल केपी ओलीको मैले यसपालि यस्तो राम्रो परराष्ट्र मन्त्री पाएँ मलाई नै सिकाउने खालको अन्तर्राष्ट्रिय स्तरमा त यो क्षुद्र बोली बोल्नु हुँदो रहेछ यिनले कसरी सफा तरिकाले गरेर गरिरहेछन् भन्ने खालको कुरा आउँछ नि अब तपाईँले भन्नुहोस् हेर्नुहोस् है यस्तो अवस्थामा बालेनको विरुद्धमा जुन अलिकति टी सर्ट लगाएको मान्छेलाई यसो खोरमा हाले यस्तो गरे दुई तिन घन्टा अर्को बाल जय बालन भन्ने मान्छेहरूलाई त्यहाँनिर के गरे त्यहाँनिर यसो गोर्खे लोरी लगाउनु खोजे मान्छेहरूले यसको के हो नि यो के नि कहिले काहीँ भाफ आउँछ क्या भाफ यहाँ के हुँदैछ भन्ने कुरा भन्छ नि हाम्रो थर्ड सेन्सले कुरा गर्छ अनि मैले यसो हेरेँ अब त बालेनले लेख्ने बित्तिकै बालेन फसेँ म जस्तै उठाउँछु चित्त कोही होलान् उसलाई भनिसक्यो होलान् त्यही भएर बिचरा दुइटा स्ट्याटस क्या नरम खालको छ क्या विकासे पत्रकारिता गरे जस्तो छ क्या त्यो चाहिँ विकासे खालको मात्रै रङ रोगन लगाएको एउटा स्ट्याटस अर्को चाहिँ गुड फ्राइडेको दिन गरेको क्रियाकलाप राखिदिएछ के अरे अब त्यसमा कहाँ कारवाही गर्ने मिल्यो हामी मलाई कहाँ याद आयो भने नि राजाले कु गर्ने बित्तिकै अब हामी त पत्रकार थियौँ नि त पहिले त होइन राजाले कु गर्ने बित्तिकै अब के भन्छ राजनीति न्युजले थाहा थर्र काप्छ पत्रिकाहरू किनभने एट यसो छैन च्याउ खेती गरे कसैले अथवा कुनै त्यो बाल क्लबहरूले केही गतिविधि गरे खाने त्यस्तो खालको खोजौँ न भन्थ्यो क्या न्युज भन्थ्यो त्यस्तै त्यस्तो पठाउनु भन्दा त्यस्तै न्युज फोटो पनि साबिन्थ्यो गान्धी गर्थ्यो अनि मैले भने ला जसरी हामी त्यहीँ हामी अथवा हाम्रो मिडिया तर्सिएर राजा ज्ञानेन्द्रसँग तर्सिएर अनि सफ्ट न्युजतिर अथवा त्यो विकासे न्युज खोज्न थाले त्यो बालेनको स्ट्याटस पनि विकासे स्ट्याटस आउनु थाल्यो भनेपछि बालेन पनि तर्स्यो कि भनेपछि बालनले थाहा पायो अथवा यो सरकार अब राणाकालभन्दा खतरा छ भने कसले मैले भनेको दुर्गा प्रसादले भनेको थिएँ अस्ति भने होइन त मिडिया भाइरल भएको थियो डाक्टर साहब अब नि यो सन्दर्भमा नि जस्तो रविकै प्रसङ्ग जसरी आइराखेको छ नि अब रविको एक खालको क्रेज घट्दो छ भन्ने पनि कुरा हो सँगसँगै उनीमाथि अब यो छानबिनको कुरा पोखरामा त उनीमाथि आलोचना गरेर नारा जुलुस भयो हिजो पोखरामा सहकारी पीडितहरूले रविलाई चाहिँ ठग भन्दै जुलुस निकाले राजसपाले पनि राजसपाका कार्यकर्ताले पनि सँगसँगै जुलुस निकालेर झडप गर्न खोजेको भन्ने खालको कुरा पनि आइराखेको थियो अब यो विषयमा चाहिँ थप अनुसन्धानका लागि सहकारी र गोर्खा मिडिया नेटवर्कको अनुसन्धानमा चाहिँ सिआइबीको टोली पनि खटिने भएको छ यो सरकारको संयन्त्रहरू लगभग सबै संयन्त्र चाहिँ यो सहकारी ठगी र गोर्खा मिडियामा को खोजीमा छानबिनमा सक्रिय हुने खालको स्थिति देखा परेको छ यसलाई कसरी लिनुहुन्छ यो अहिले सिआइबी पनि यसमा खटिने भन्ने कुराले चाहिँ कस्तो न्युज 24 एकजना एङ्करिङ गर्नेले के भन्यो भने नि दुध चोरी भएको थियो अन्त दुधको जमाएर दही बनाएर रविले खाएको अरे होइन अनि दही खाइसकेपछि त्यो दुध चोरी भएको छ मैले दही पो खाएको त कहाँ दुध खाएको छु त्यो मैले चोरेको होइन भनेर जमाएर दही खाइसक्यो भनेपछि एउटाले के भन्नु भनेदेखि अब फेरि हो उसले त दही नै खाएको हो यसलाई चोरी भन्न मिल्दैन भनिदिनेहरू पनि छन् फेरि त्यस्ता बुद्धिजीवी पनि देखा परे त्यस्तो भएपछि के देख्छ प्रष्ट के छ भनेदेखि नि त्यो पैसा आएर गोर्खा मिडिया नेटवर्कमा छ त्यहाँ उनको साइन सिग्नेचर छ त्यहाँ उसले पेस्की लगेको 2 करोड देखिन्छ पेस्की फर्सट गरेको छैन तलबाट 6 करोड 6 लाख खाए त्यसमा त अब डक्टर सुरेन्द्र केसीलाई सोध्नुहोस् उहाँ 6 लाख खाए ट्याक्स चाहिँ कति तिर होला भने मलाई आश्चर्य लागिरहेको छ नि त ट्याक्स चाहिँ तिर कि तिर्न यसले भन्ने कुरा किनभने प्राध्यापकको तलबाट त्यो कम के अरे प्रधानमन्त्रीको पनि 80-85 हजार मात्रै हुन्छ भन्दै हुन्थ्यो उहाँले होइन ट्याक्स चाहिँ कति तिरेछ केटोले भनेर मलाई त्यो चिन्ता छ हेर सरलाई छ नि चिन्ता अब मलाई त मैले त्यो चिन्ता त गर्ने किन उसले कडरका कडर घुवाप घुवाप खाएको छ होइन अनि त्यो तर मैले गरेँ त्यो एउटा महिला जुन छ नि बुटबलको मैले 2 करोड रुपियाँ त उसको नाममा जम्मा गरेकै हो भन्छु नि त खाता खोलिदिएर रवि लामिसँग जम्मा गर तर त्यो पैसा ठ्याक्कै 2 करोड नै उसले पेस्की भनेर लगेछ क्या फेरि भने के सिधा कान नपढेर घुमाएर यसरी कान पक्रेको भनेर देखिरहेको छ त्यही कुरालाई लिएर देउबाले एकदम चलाक रहेछ नि पनि भन्ने प्रतिक्रिया पनि दिनुभयो त्यही त धुत त पाँचै त धेरै चलाक रवि धेरै चलाक रहेछन् गल्ती गरेको रहेछ
चङ्ख रहेछन् गल्ती चाहिँ गरेको रहेछन् भनिसकेपछि बिचरा बल्ल अलिकति सुकेको ओठहरू गगन थापाको रसाए नत्र गन गर्ने भनेर बाख्रा बाख्रा भनेर उसलाई त अब यो सिआइबीले सिआइबी पनि खटिने भन्ने कुराले चाहिँ के अब अनुसन्धान अझै प्रभावकारी र हुने र दबावमूलक हुने खालको भन्ने अर्थ लाग्छ कि अब यो लिङ्गरिङ गरेर फेरि अर्को सल्टाउने भन्ने लाग्छ के हो यसको त्यस्तो हुँदैन हेर्नुहोस् एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने उनलाई सहकारीकै पैसा डाइरेक्ट उसको खातामा गएको देखिँदैन कम्पनी खातामा गएको देखिन्छ तर सिआइबी त्यतिकै जहाँ हुँदैन कि उनीहरूले गरिसकेपछि के देखिन्छ भने त्यहाँ जिल्लामा त खट्यो खट्यो यहाँ पनि खटिसकेपछि अरू थप कुरा धेरै ठाउँमा निकालिसकेपछि यो चाहिँ के अरे यसो लगेर चार पाँच दिनमा त थुनेर यसो नापासापा बराबर पारौँ अथवा अलिकति रिसाएको छ त्यो कान्तिपुरको साउजी त्यसलाई जसरी तिन चार दिन राखेको त्यसरी यसलाई पनि राखिदिउँ यसो मिल्छन् रिसाउँछन् कुरा हुन्छ अथवा यसलाई तिन चार दिन राखिसकेपछि गगन थापाले राजनीतिबाट सन्यास लिनु पर्दैन भन्ने खालको मिलापत्र गर्ने एउटा कुरा हो तर अब तपाईँले त्यो जुन विङ्स सक्रिय हुन्छ भन्नुभयो नि सिआइबी सक्रिय हुने कुरा यसको मतलब के भने गोकुल बास्कोटाले भनेको कुरा पुरा हुँदैछ अर्थात् फेरि चितवनमा उपनिर्वाचन हुन सक्छ यो त्यतापट्टिको सङ्केत सङ्केत हो यो राम्रैसँगले छानबिन हुने कुराको राम्रैसँग होइन राम्रैसँग छानबिन त छानबिन भनेको राम्रैसँग हुँदैन किन भनेदेखि त्यो जीवी राई कहाँ छ भनेको त्यो प्रहरीलाई थाहा छ खोजेर ल्याउन सक्छ एकदम थाहा छ सामान्य पत्रकारहरूलाई थाहा छ भने आदेश मात्रै पर्खेर बस्नु पर्ने हो यहाँ चाहिँ के छ भने समग्र सहकारीको सबै सिङ्गो पाङ्गो उसले उसको अधिकारभित्र पनि पर्दैन बिचरा सिआइबी सिबिआई होइन त्यसले तर त्यसले के गर्छ भनेदेखि रविलाई सांसद पदसम्म चैत गराउने जिम्मेवारी हामीले दियो भने हामी त सक्छौँ भनेर उनीहरू गोहेड हुन्छन् भनेपछि भित्रको इख त्यति व्यक्ति देखिँदैन कि तर गगनले जे तिमीलाई दुई वर्ष होइन अझै थप प्रधानमन्त्री तिमीलाई केपीपा यसलाई चाहिँ ठिङ्गलाऊ न भनेर किन उसलाई पनि प्रेस्टिज छ नि त घर गगनलाई ए तिमी कहिलेदेखि सन्यास लिन्छौ राजनीतिबाट भन्दा छ नि त मान्छेले बाख्रा चोर कहिले सन्यास लिन्छ भने चाहिँ कति कम पिन्छ हुन्छ उसलाई रात दिन गरिदेऊ वाला लु न यसलाई ठिङ्गलाउनु पऱ्यो भन्दा अब यो मौकामा के भन्छ भने केपी ओलीको तपाईँले हेर्नुभयो भने केपी ओलीलाई त्यो आँखा सन्काएको कुरा गरे नि उसले लेखेर त्यहाँ चिपले तेरो बाबुको टाउको हजुरको बुवाको शिर भन्ने एउटा कुरा हो नि त तर हजुरको बुवाको शिर भन्ने स्टाइल नलेखे उसले तेरो बाबुको टाउको भन्ने स्टाइल लेखे त्यो स्ट्याटस त्यसले गर्दाखेरि के भने फेरि उसले त्यो स्ट्याटस लेखेको भोलिपल्ट फेरि सूर्य थापा यति जङ्गिएर अगाडि बढेका छन् अब सूर्य थापाको गोकुल बास्कोटाको महेश बस्नेतहरूको आवाज एक भएर अगाडि बढ्दैछ गगन थापा पनि त्यसमा मिस्यो भने घिउमा आगोमा घिउ थपिदियो भने के हुन्छ जस्तो भएको छ अब रमेश लेखक भन्ने कसको मान्छे त भन्दाखेरि शेरबहादुर देवको शेरबहादुर देवले बोलिदिइसके चङ्ख रहेछ चङ्ख चाहिँ तर यसले गल्ती चाहिँ गरेको रहेछ भनेपछि अब यति बोलिदिएपछि ब्रह्मवाक्य हो नि त अब त्यसो अनुसार रमेश लेखकले काम नगरे भने त के गरेर पठाए तिमीलाई दिने मन्त्री बनाएर भन्छ ठिक छ अब प्रहरीले पनि सिआइबीले पनि यसमा खटिने भइसकेपछि थप अब गृहमन्त्रीले जवाब दिने स्थिति पनि आउला अब सिआइबीका प्रतिवेदनहरू छानबिनका रिजल्टहरू पनि देखिहाल्ला नि पछि पछि यसको रिजल्ट आउला डर छ फेरि हामी छलफल गरौँला तर अहिले एउटा रोचक कुरा फेरि बाहिरिएको छ त्यो रोचक कुरा के हो भने रविन्द्र मिश्र र प्रचण्डको भेट काङ्ग्रेस राप्रपाले अब हामी सडक आन्दोलन गरेर सरकारलाई घुँडा टेकारै छोड्छौँ भन्ने चेतावनी दिएको 12 घन्टा नबित्दै रविन्द्र मिश्र र प्रचण्डको भेट भएको छ र धेरैले राजाको सन्देश लिएर रविन्द्र त्यहाँ पुगेका हुन् पनि भन्ने अड्कलबाजी गरेका छन् एकातिर भने अर्कातिर शेखर कोइरालाले अब सडक तात्छ यो स्थिति सम्हाल्न कठिन हुन्छ भन्ने कुरा चाहिँ शेखर कोइरालाले छिटै नै बुझेको हो कि भन्ने खालको एउटा अभिव्यक्ति पनि आयो उहाँले के भन्नुभयो भने काङ्ग्रेस एमाले गठबन्धनको सातबुद्धि समझदारी अनुरूप बढ्न सकिरहेको छैन भन्ने प्रतिक्रिया शेखर कोइरालाले दिनुभयो यता राप्रपाको सडकबाटै सत्तालाई घुँडा टेकाउने चेतावनी शेखर कोइरालाको यो अभिव्यक्ति रविन्द्र र प्रचण्डको भेट बडा रोचक ढङ्गले खिचडी पाक्दैछ भन्ने कुराको तिनवटा चुलो यही नै होला सायद ओदान यसलाई कसरी लिनुहुन्छ यो कस्तो विषय हो मङ्सिरसम्ममा यो सरकारलाई किक आउट गर्ने रणनीतिमा लागेका मान्छेहरूले बोलेर जो जो छन् नि यहाँ बोलेको तपाईँले भन्नु नाउँ लिनुभयो अहिले ती सबै मङ्सिर डेडलाइन लिएर यो
सरकारलाई ढालेर अर्को सरकार बनाउने, यही संविधानभित्र बनाउने अथवा यही संविधानै कोल्याप्स गरेर अर्को नागरिक समाज बनाउने भन्ने पक्षमा उहाँहरू जानुभएको छ। तर यो तिनटै मान्छे जो तपाईँले भेट्नुभएको छ नि, तिनटै मध्ये कोही पनि अमेरिकाको निकट मान्छे होइन क्या फेरि त्यहाँबाट। अहिले यो अमेरिकाले बनाइदिएको सरकार के काङ्ग्रेस फुटाएर लानुहुन्छ शेखर कोइरालाले? किनभने गगन थापा मुद्दा मिलिसक्यो फेरि, तपाईँले हेर्नुभएको छ गगन थापालाई बचाए, धनराज गुरुङलाई बचाउन गगन थापा र शेरबहादुर देवा चाहँदैनन्। कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने कुरो त्यो खेमामा कुरा भइरहेछ। पालो आउँछ त्यो लिस्टमा कहाँ छ धनराजको नाउँ, रविको नाउँ अलि माथि होला, सिस्टम सिस्टम आउँछ हेर्नुहोस्। अनि धनराज पनि पक्राउ पर्छ, मैले धनराजलाई त रविभन्दा 5 दोब्बर जरिवाना गर्नुपर्छ भनेको छु होइन, अब गर्ला सिआइबीले छानबिन त्यही त गरिहाल्छ। यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि सरकारले विभिन्न सरकारवाला सरकारी कारवाही गर्ने निकायहरूलाई त्यो प्रतिवेदन पठाएर ल तिमीहरू तिम्रो आफ्नो आफ्नो तर्फबाट के गर्छौ गर भनेर पठाइसकेको छ नि त। पहिले सुरुमा उसले सरकार उसले दियो सरकार के अरे सभामुखलाई, सभामुखले सरकारलाई जिम्मेलाई त्यही दिन, अनि सरकारले पनि अस्तिको बैठक बसेर देख्नु भयो नि म जानुभन्दा अगाडि सबै सबै सरकारवालालाई दिए, त्यति दिइसकेपछि फेरि यिनले पनि के सुरु थापाले किन पत्रकार सम्मान गरेर सबै सार्वजनिक गरिदिए गर्दै आयो नि त तपाईँले। त्यति त्यति गरेपछि अब त्यो ग्रास रुटमा गयो, ग्रास रुटमा गइसकेपछि मिडियाहरूले त्यसलाई गरेर हेर्दा के आम पब्लिक पनि के भन्छ, बट रवि त खतमै पो रहेछ मलाई भन्नु थाल्यो, हामी त रविको विपक्षमा लाग्ने रिस उठ्थे सर तपाईँ विपक्षमा किन लाग्यो होला भन्थ्यो डाक्टर भएर, तपाईँले त पहिल्यै थाहा पाउनु भएको रहेछ, हामीलाई यस्तो कुरा थाहै हुँदैन क्या सर, हामी त चिप्लो कुरा गऱ्यो अनि 52 प्रवृत्ति देखायो भन्छौँ क्या, चिप्लो कुरा गरेर 52 प्रवृत्ति भन्छ त्यसलाई भन्छ उनीहरू कसै कसैले, अनि हामी चाहिँ जनजातिहरू चाहिँ भुल्यौँ भन्छन् क्या त्यहाँनिर रविले भुलायो भन्छन्। कुन दिन रविलाई रविकै पार्टीभित्रबाट खतरा छ, यसो सुरुवात त शिशिर खनालले फोन गरे तपाईँले सुन्नुभएको छ नि कहानी के गरे, शिशिर खनालले फोन गरे अरे मलाई यहाँ नोट अफ डिसेन्ट लेख्नु भन्नुभयो तपाईँले के लेख्नु बेहोरा भन्नुहोस् भनेर, अनि रविले फोन उठाएन अरे त्यहाँनिर कता टोयलेट गएको थियो के भएको थियो संजोग त्यस्तो परेको हो कि के हो त, अब म यत्रो हटलाइनमा कुरा गर्छु मैले के लेख्नु पऱ्यो उसैको लागि लेख्नु पर्छ, फोन उठाउँदै उसलाई रिसिभ पनि भिजाउँछ फेरि त्यहाँ हेर्नुहोस्। त्यस पछाडि त्यो फोनको कुरा गर्दा कसले लियो त भन्दाखेरि ए म भनिदिन्छु उसलाई के गर्ने भनेर भनेर सोड्ने माग्लेले लियो, रविले कुरा गरेन, रविले उसलाई 1 पैसा गरेन हेर्नु त्यहाँनिर सोड्ने माग्लेलाई विश्वास गरेर सोड्ने माग्लेले के भन्यो भने होइन के छ यसो त्यो नलेख्दा हुन्छ साइन गर्दैन यसरी यसरी व्याख्या गर्नुपर्छ भनेर फसाइदियो हेर्नुहोस्। अब फसाइदियो उता गए 10 दिन जान्छ यतातिर पक्रेर थुनै रह जेसुको भनेर छिटो आइज भन्छ यसले भनेर प्लेनको टिकट पाएन भन्छन् हेर्नु त्यहाँनिर बसेको होइन भनेको दिन अलिक ढिलो ढिलो गरेर पक्रेपछि आउनु पाए हुन्थ्यो भन्ने छ त्यहाँ। अब यो सबै प्रपञ्च हेर्दा तपाईँलाई के देख्नुहुन्छ अरे नि स्वर्णिम वाग्ले तपाईँलाई मैले भने स्वर्णिम वाग्ले त सबभन्दा नजिक कसैको छ भने त्यो गगन थापाको नजिक मान्छे भनेको थिएँ तपाईँलाई मैले, गगन थापाले त्यसलाई जिताउनै गएको हो त्यहाँनिर नाटक गरेर भनेको थिएँ मैले रामचन्द्र पौडेलको ठाउँ जिताएको गरेर। कुनै दिन रवि लामिछाने जेल जान्छन् र त्यो पार्टीको अध्यक्ष गगन थापा हुन्छन् भनेर म पहिले अहिले भने उहिले 1 वर्ष अगाडि भन्नु 2 वर्षै अगाडि भनिरहेको 2 वर्षै अगाडि मैले भनेको कुरा घुमाएर हेर्नुहोस् मान्छे के है यस्तो झगडा गरेका छन्, झगडा गरेको के उसलाई झन् सानो हुन्छ नि त है तिम्रो पार्टीको मै अध्यक्ष भइदिएँ भनेर, र त्यो पार्टीको अधिकांश मान्छेहरू बरु गगनलाई मन पराउँछन् रविलाई मन पराउँदैन हेर्नुहोस्, त्यो त्यहाँको कोर टिमका मान्छेहरू मात्रै उसलाई मन पराउँछ। यो रविको स्थिति त्यो भयो कि डाक्टर साहब, तर मैले अहिले जोड्न खोजेको चाहिँ राप्रपाले आन्दोलनबाट सडकबाटै सरकारलाई घुँडा टेकाउँछौँ यो सरकारलाई भनिराखेको स्थिति एकातिर छ भने, अर्कातिर दुर्गा प्रसाईका अभियन्ताहरू पनि आन्दोलनमा पलटी कसेर बसेका छन्, त्यहाँ पनि आन्दोलनको वातावरण छ। यही मौकामा प्रचण्ड र रविन्द्रको भेट चाहिँ यो कस्तो खालको भेट हो, के माओवादी राजावादी राप्रपाहरू एक ठाउँ आउँदैछन्? अब होइन त्यो खालको तपाईँले कुनै एउटा मिडियामा प्रचण्डले रविन्द्र मिश्रको विरुद्धमा कुरा गर्नुभएको थियो है, अनि त्यसो भएपछि त्यो विरुद्धमा कुरा गरिसकेपछि उनीहरू चाहिँ रिसाउनु भएछ भनेर भरे वाइसीले फेरि घरमा पठाइदियो भने बर्बाद छ, फेरि रविन्द्र मिश्रलाई धेरै बोलिरहेछ नि उसको विरुद्धमा, अनि त्यसो भएपछि उसले त्यो ब्यालेन्स मिलाउन किनभने त्यो त मैले बाहिर बोल्ने नै हो त्यो तपाईँको विरुद्धमा, कतिपयले यो राजाको भित्री सन्देश लिएर त्यहाँ पुगेका हुन् रविन्द्र पनि भनिरहेको छ, राजाको सन्देश लिएर रविन्द्र मिश्रलाई लिएर बेकु हुन खोज्छ खोइ थोरै, रविन्द्र मिश्र मात्र राजाको सन्देश लिएर प्रचण्ड बेकु हुन चाहन्छन्,
प्रचण्ड उनीहरू व्यक्तिगत उसको समस्या हो, व्यक्तिगत ठाटुक पऱ्यो नि शब्दहरूमा, अनि त्यो मिलाउन उनी गएका हुन्। राजासँग प्रचण्डको गफ गर्न राजाले गफ गर्न मान्दैन। अब यही स्थितिमा परिस्थिति अगाडि जान सक्दैन, यहाँ अब एउटा खालको आन्दोलनको परिस्थिति ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ प्रचण्ड पनि सहमत भए देखिए भन्ने खालको आशय लाग्ने स्टाटस हालेका छन् रविन्द्र मिश्रले। भनेपछि त्यहाँ आन्दोलनको कुरा भएन, यो प्राविधिक कुरा मात्रै हो भन्न सकिन्छ र डाक्टर साहब? त्यो स्टाटसमा तपाईँले एउटा कुरा अझै क्लियर हाल्नुहोस्, रविन्द्रजी सुन्दै हुन्छ भनेदेखि प्रचण्ड आन्दोलन भन्ने प्रचण्डले कार्यकारी राष्ट्रपतिको कुरा गरेका छन्। कार्यकारी राष्ट्रपति भनेपछि राजा कहाँ आउँछ? गोपी कहाँ? जिरो। के प्रचण्डले कार्यकारी प्रधानमन्त्री सहित चेयरमेन राजा भनेर बोले तपाईँसँग? त्यो बोल्यो भने भन्नुहोस्, लेख्नुहोस्, अनि त्यति गफ दिएर हुन्छ? तपाईँ आफ्नो व्यक्तिगत कुरा गर्न जानुभएको थियो, राजाको कुरा गर्न जानुभएको भए तपाईँ किन कार्यकारी राष्ट्रपति भन्नुहुन्छ? कार्यकारी प्रधानमन्त्री भन्नुहोस्, श्रीमान राजा भन्नुहोस्, 47 सालको संविधान बिउटाउँ भन्नुहोस् भनेर खोइ जानुभयो? गफ दिएर हुन्छ, टालटुली कुरा गरेर हुन्छ? रविन्द्र मिश्रलाई पनि अब तपाईँले नेता मानिदिनु भयो भने चाहिँ म चाहिँ अब फेरि के हुन्छ भने, रविन्द्र मिश्र पत्रकारितामा ठिक थिए, उनी राजनीतिमा असफल व्यक्ति हुन्, राजनीतिमा लोदर लागेको व्यक्ति, असफल पनि होइन लोदर लागेको मान्छे कस्तो हुन्छ? यसले लोदरलाई कहिले कहिले जुवा खेल्न जान्छ नि, है, मलाई त लोदर लागेर हारेको हारेको छ नि। राजनीतिमा लोदर लागेको मान्छेले आफ्नो लोदर छुटाउनु गयो भने, अझ बरु लोदर लागेको मान्छे सम्पर्क गर्न गयो भने, अब प्रचण्डलाई पनि लोदर सुरु भयो, त्यहाँ सर क्या भाइब्रेसन सर्छ नि त, त्यसो मतलब प्रचण्डलाई पनि लोदर सुरु भयो भने बुझ्नुहुन्छ त्यसरी? तपाईँ एकदम के हुन्छ भनेर सोध्नुहुन्छ, त्यो स्वभावले मिल्दैन क्या डाक्टर साहब? ठिक छ, यो कसरी लिनुहुन्छ भन्ने मात्रै जिज्ञासा राखेको मैले, धेरैले धेरै खालको अर्थ लगाएको हुनाले मैले पनि यो जिज्ञासा तपाईँलाई राखेको, तपाईँले कसरी हेर्नुहुन्छ भनेर। अर्को प्रसङ्ग छ, सात बुधे समझदारी अनुरूप एमाले काङ्ग्रेसको नेतृत्व यो गठबन्धन अगाडि जान सकेको छैन भनेर शेखरले जो भन्नुभयो, शेखर कोइरालाले, यो कस्तो खालको बुझाइ हो? शेखर कोइरालाले दिन खोजेको सन्देश के हो? अब फर्किने बित्तिकै यहाँ चाहिँ अर्को महिला प्रधानमन्त्री बन्नुहुन्छ भन्ने चर्चा छ, ओली फर्किए लगत्तै महिला प्रधानमन्त्रीको चर्चा अगाडि जानेछ भन्ने मान्छेहरूको बुझाइ छ। यही मौकामा केपी ओलीलाई पनि महिला प्रधानमन्त्री बनाउनु पर्ने छ, उहाँले उहाँको पनि सपना हो त्यो। भनेपछि यहाँ के पाक्छ अब ओली फर्किएपछि भन्ने पनि ठुलो जिज्ञासा छ, बताइदिनुहोस् त डाक्टर साहब। महिला प्रधानमन्त्री धारा क्षेत्रको 5 नगएसम्म हुँदैन, अहिले धारा क्षेत्रको 2 जानेवाला छ, त्यसो भए 3 जाला, त्यसरी एकपटक त अब शेरबहादुर देवाललाई प्रधानमन्त्री यही संविधान रहिरह्यो भने कसरी रोक्न सक्दैन? तर त्यस पछाडि धारा क्षेत्र 5 महिला भने तपाईँले भने जस्तो फेरि त्यहाँ पनि फेरि के चाहिँ महिला मध्ये फेरि जुन चर्चा छ नि अहिले, आरजु देउबा अथवा तपाईँले विद्यादेवी भण्डारी अथवा सुजाता कोइराला यीहरूमध्ये त्यहाँ संसदमा भएको एकजना मात्रै छन् त्यहाँ अहिले आरजु देउबा, महिला भयो भने आरजु देउबा हुने हो, अरू सांसदै छैनन्। छोरा पाउनु कहिले कहिले कञ्चन बाट्नु अहिले भनेर हुन्छ, जे चर्चा छ आज प्रधानमन्त्री बन्ने जे चर्चा छ ओलीले त्यसैलाई अनुमोदन गर्छन्। अब धारा क्षेत्र 5 गयो भने गर्छन्, धारा क्षेत्र 5 गयो भने त्यो गर्न सक्छन् होइन उनले गर्ने, किन उसलाई त धेरै सजिलो भएको छ नि, भारतसँगको सम्बन्धलाई राम्रो बनाइदिए, हेर्नुहोस् है त, ओलीको भारतसँग सम्बन्धलाई सहजीकरणमा लगेर राखिदिए कतिसम्म गर्दा, तपाईँले हेर्नु न, इजरायल र हमासको युद्धको कुरा गर्दाखेरि नेपाल न्युट्रलमा बस्यो, तटस्थ संयुक्त राष्ट्रसङ्घ भोटिङमा, भारत पनि तटस्थ बसेको थियो, जबकि अमेरिकाले विपक्षमा भोट हालेको थियो, हेर्नुहोस् है। अब यसो भएपछि के चाहिँ अमेरिकाको पक्षमा नेपाल नलाग्यो जस्तो देखियो। तपाईँलाई मैले भन्दैछु नेपालको कान्तिपुरमा एउटा न्युज हेर्नुहोस् है, एउटा अमेरिकन नागरिकको त्यहाँनिर अमेरिकन एउटा ठुलो पदको नेपालको हेर्ने मान्छेको इन्टरभ्यू आएको छ, उसले के भनेको छ त, नेपालले भारत र चिनसँग सुमधुर सम्बन्ध राम्रो सम्बन्ध राख्नुपर्छ, त्यो राम्रो सम्बन्ध राखेको हामी हेर्न चाहन्छौँ भनेको छ, हेर्नु त्यो क्या मिठो गरेर मोदीलाई पनि हल्को बनाइदिएको छ, मोदीलाई तिन तै मार्फत गर्न त भनेर जिम्मा लगाइदिएको छ, अनि केपी बा पनि के गरेको छ भनेदेखि जुत्ताको माला हाल्छन् कि भने डेन्जर भन्दा बरु मोदीसँग गएर भेटेर सम्बन्ध राम्रो प्रकारले बनाएको छ, हो त्यहाँनिर उसले रामको जन्मभूमि नेपालको बारेमा हो भने भन्न सकेनन्, चुच्चे नक्साको कुरा त आँ पनि गर्न सकेनन्, मनभित्र थियो होला, बाहिर निकाल्न सकेनन्, घाँटी भन्दा तलै राख्यो होला होइन, अर्को त्यो जुन छ नि दस्तावेज बुझाउने भन्ने कुरा त्यो पनि नआउन भनेर मिलेर काम गर्नुपर्छ हामीहरूले केही कुराहरू भनेर हिँड्दै त्यता गरे,
अब उसले के बुझ्यो हो हामीले धेरै कुराहरू मिलेर गर्नुपर्छ भनेर खालि व्यापारको कुरा होइन आर्थिक कुराहरूमा मात्रै केन्द्रित रहेर उसले चाहिँ कुरा राजनीतिक कुरामा गरेको छैन नि हेर्नुहोस् सीमाको कुरा गरेर मोदीले भनेको चाहिँ आर्थिक पाटाका तिनवटा प्रसङ्गहरू ल्याएर यसमा चाहिँ हामी सहकार्य गरेर अलिकति एक्टिभ भएर जुन टिमहरू छ नि नेपालको त धेरै उइस छ नि 15-16 उइस छ क्या यो नेपाल भारत बिचमा विभिन्न रङको काम गर्नलाई 15-16 एक दर्जन उइङ्सहरू छ ती उइङ्सहरूलाई सक्रिय बनाएर फेरि एकपटक अगाडि बढौँ न त भनेर उसले भनिदिएर हेर्दा के छ नि साँप पनि मरोस् लट्ठी पनि नभाँचोस् भन्ने दृष्टिकोणले त्यो कार्यक्रम भएको छ त त्यो गराउनलाई सबभन्दा बढी योगदान फेरि आर्जु देउबाको छ त्यसरी आर्जु देउबा परराष्ट्र मन्त्रीको हैसियतले त सफल भइन् भइन् अब उनी प्रधानमन्त्रीको ऱ्याङ्कमा सिँढी पनि चढिसकिन् भन्ने कुरा त मैले पहिले तपाईँलाई भनेको सुरुमै ठिक छ डाक्टर साहब यो पनि अहिले चर्चाको विषय भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको अहिले नै आज प्रधानमन्त्री बनिहालुन् ओली हटिहालुन् भन्ने हाम्रो चाहना होइन त्यो हुँदैन तर बजारमा जो चर्चा आएको छ मैले त्यो जिज्ञासा राखेको अर्को प्रसङ्ग तपाईँले भनिहाल्नुभयो ठुल्ठुला योजना बन्छन् जब अमेरिका नेता पुग्छन् राजा पुगुन् कि नेता पुगुन् तर त्यहाँ बनेको योजनाले चाहिँ गम्भीर अर्थ राख्छ र ठुला ठुला योजना चाहिँ त्यहाँ पुगेपछि बन्छन् भन्ने डाक्टर साहबले अघि कुराकानीको सन्दर्भमा जो भन्नुभयो अब कस्तो योजना बन्दैछ के योजना बन्ने सम्भावना देख्नुहुन्छ र हुन्छ के अबको परिस्थिति नेपालको राजनीतिक परिस्थिति जान्छ कता हामी नेपालीहरूले बुझेर केही हुँदैन तपाईँले भन्यो रविन्द्र मिश्र प्रचण्ड भेटेर प्रचण्डले टेलिभिजनमा यहाँ त्यहाँ इन्टरभ्यू दिएर केही हुनेवाला छैन प्रचण्डले प्रचण्डको इस्युहरू बासी भात बराबर भयो भने तपाईँलाई मैले भनेको छु त्यो बासी भात हो क्या त्यो इस्यु हो त्यसो भएपछि अब त्यसमा मान्छे जान चाहँदैन हेर्नुहोस् अब नयाँ केही खोज्छन् बालनलाई राष्ट्रपति बनाउने भन्ने कुरामा प्रचण्ड सहमत भयो भने नयाँ कुरा आउँछ आफै फेरि मै बिना हुँदै हुँदैन हामी मात्र नेता बाँकी छौँ हामीलाई धोइ पखाली गरेर चलाऊ भनेको पहिला भन्थ्यो नि त्यो चाहिँ अब चल्दैन प्रचण्डज्यू प्रचण्डज्यूलाई मैले के देखेँ थाहा त यिनले प्रतिपक्षमा बोल्दाखेरि सही सही बोल्दो रहेछन् के केपी ओली पनि प्रतिपक्षमा बस्दा सही सही बोल्थे काङ्ग्रेसमा धेरै मान्छेहरू प्रतिपक्षमा बोल्दा सही बोल्छन् भने यी सबैलाई प्रतिपक्षमा राखेर अर्कोलाई सरकारमा लग्नु पाए कति राम्रो हुन्थ्यो लाग्छ क्या मलाई हेर्नु है यी सबैलाई प्रतिपक्षमा लगिदियो र अनि राम्रो राम्रो कुरा त्यसै अनुसार मिलाएर नागरिक समाज त्यही भएर सेनाले टेक ओभर गरेर नागरिक समाजको नेतृत्वमा सरकार बनाइदियो भने र कार्यकारी प्रधानमन्त्री र श्रीमती किङ समेत घुसाएर लिएर गएर सामान्यपातिकलाई अलिक वैज्ञानिक ढङ्गले ग्रासरुट कमिसनले पाउने गरी व्यवस्था गरिदियो आरक्षणलाई पनि वैज्ञानिक ढङ्गले व्यवस्था गरिदियो भने यो सम्भव छ होइन भने त कुन दिन दरबार हत्याकाण्ड जस्तै अर्को कोत पर्व जस्तै भण्डारखाल पर्व जस्तै मकै पर्व जस्तै एउटा कुनै पर्व हुनलाई दिन गन्ती गरेर म बसिरहेको छु त्यो पर्वको नाउँ के राख्ने भन्ने कुरा पहिले घटोस् न दसैँ पर्व भन्नुपर्ने बेला आउनसक्छ त्यसलाई दसैँ पर्व भन्नु भन्नु पनि आउनसक्छ अब अहिले मैले किन शब्द भने मलाई अदालतमा कहिले मुद्दा हाल्यो भने दसैँ पर्व त हो नि भन्नु पाएँ नि त मैले फेरि त तर त्यो पर्व अर्कै खालको त्यहाँ थाहा छ राम्रो राव के अरे उसको रामायणसँग कहानीसँग जोडिन्छ नि त दुर्गाले गरेको विजयको कुराहरू आउँछ त्यहाँ दुर्गाको राखेको हुन्छ त्यहाँ पनि हत्या हिंसाको कुरा छ दशमीको दिन विजय उत्सव मनाएको भन्छ नि हामीहरू कतै दसैँ पर्व अर्को मोडलको दसैँ पर्व हुन्छ कि भन्ने यो इन्भाइरोमेन्टले देखाइरहेको छ तर नेपालीहरूले चाहेर त हुँदैन विदेशीहरूको डिजाइनमा कम्पिटिसन भयो भने अमेरिका युरोपियन युनियन एकातिर भारतको एउटा विङ्स अमेरिकातिर अर्को विङ्स फेरि के 2+1 रणनीति आएर एकातिर भने रुस चिन र 2+1 भारत त्यस पछाडि भारतको पुरानो शक्ति अमेरिका युरोपियन युनियनको एउटा शक्ति यो दुईवटाले के गेम प्लान बनाउँछन् यहाँनिर अनि हामी चाहिँ के गर्ने राम्रो भयो भने थपडी बजाउँछौँ खतरा भयो भने भएन यो भनेर विद्रोह गर्छौँ अरू त्योभन्दा बढी त के गर्न सक्दैन ठिक छ डाक्टर साहब पर्वहरू अप्रिय नबन् राम्रा पर्वहरू देख्न पाइयोस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद